नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्युठानको स्वर्गद्वारी नजिकै जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 10 जना घाइते। गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने जनमोर्चाको निर्णय। मुख्यमन्त्री गुरुङको सरकार अल्पमतमा। आफूले लकडाउनको धम्की नदिएका प्रधानमन्त्री ओलीको स्पष्टीकरण। एमसीसी संसदमा पेश नगरेको भन्दै सभामुखप्रति पोख्ले आक्रोश। प्रस्तुत गरिएको छैन। सरकारद्वारा मेरो किता नामक नयाँ कार्यक्रमको शुभारम्भ। डिजिटल प्रविधिबाट जग्गा जमिन आफू बसेकै ठाउँबाट हेर्न सकिने। नेपालमा थप 603 जनामा देखियो कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु। नयाँ वर्षको अवसर पारेर सुरु गरियो विष्णुमती सफाई अभियान। हरेक महिनाको अन्तिम शनिबार सफाई गरिने। र भारत र पाकिस्तान बीचको तनाव थप बढ्ने अमेरिकी गुप्तचरको दाबी। पाकिस्तानमा सैन्य आक्रमण हुन सक्ने भनाइ। दिनहुँ जसो हामीले सडक दुर्घटनाका खबरहरू सम्प्रेषण गर्ने प्रवाह गर्ने गरेका छौँ भने आज पनि प्युठानमा जीप दुर्घटना भएको छ र कतिपय अवस्थामा सवारी चालकको लापरवाहीले पनि सडक दुर्घटना हुने गरेको छ भने कतिपय अवस्थामा भौगोलिक कारण पनि सवारी दुर्घटनामा पर्ने गरेको छ। विशेष गरेर आजको यो प्युठानको स्वर्गद्वारी नजिकै भएको दुर्घटना पनि स्वर्गद्वारी जाने बाटोमा जुन भौगोलिक अवस्थाले हेर्ने हो त्यहाँको बाटो अलिकति साँघुरो पनि छ र यो क्रममा कतिपय अवस्थामा चालकको लापरवाही पनि हुन सक्छ भने कतिपय अवस्थामा ओभरटेक गर्न खोज्दाखेरि पनि यस्तो दुर्घटनाहरू हुने गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। प्युठानको स्वर्गद्वारी नजिकै जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गुल्मीबाट स्वर्गद्वारी दर्शनका लागि गएका जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी र उनीहरूका परिवार सवार लु 1655 नम्बरको जीप रुमाले नजिकै दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत स्याङ्जाका 38 वर्षीय श्याम नेउपाने, कम्प्युटर अपरेटर सूर्य प्रसाद पन्थी, नायब सुब्बा ईश्वरी भण्डारी, खरिदाल एम लाल पन्थी र चालक रुकुम मुसिकोट नगरपालिका 3 का 22 वर्षीय केशव कार्की रहेका छन्। दुर्घटनामा परि अन्य 10 जना घाइते भएका छन्। गम्भीर घाइते भएका 6 जनालाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। राष्ट्रिय जनमोर्चाले समर्थन फिर्ता लिएसँगै गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ। बुधबार जनमोर्चाका अध्यक्ष केसीले प्रेस वक्तव्य जारी गरेर प्रदेश सरकारले दिएको समर्थन फिर्ता लिएको घोषणा गरेका हुन्। उनले मुख्यमन्त्रीमा माओवादी केन्द्र र नेपाली कांग्रेस जुन आए पनि जनमोर्चाको समर्थन रहने पनि प्रस्ट्याएका छन्। तर त्यस सरकारमा आफूहरू सहभागी भने नहुने उनले बताएका छन्। गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाका 3 प्रदेश सभा सदस्य छन्। प्रधानमन्त्री केपी ओलीले आफूले लकडाउनको धम्की नदिएको स्पष्टीकरण दिएका छन्। नयाँ वर्ष 2078 सुरु भएको दिन बुधबार बिहान देशवासीका नाममा सम्बोधन गर्दै उनले केही दिन अघि आफूले बोलेका कुरा बङ्ग्याइएको गुनासो गरे। उनले युरोपका मुलुक दोस्रो तेस्रो लहरको कोरोना महामारी रोक्न घरिघरि लकडाउन गर्न बाध्य भइरहेको अवस्थामा सरकार सकेसम्म लकडाउनमा जान नचाहेको बताए। आजै लकडाउन भरे नै लकडाउन हुन्छ भनेर गलत हल्ला चलाइएको उनले दाबी गरे। कतिपयले आजै लकडाउन हुन्छ, भरे नै लकडाउन हुन्छ, भोलि नै लकडाउन हुन्छ भन्ने हल्ला चलाएको देखिन्छ। सरकार सकेसम्म लकडाउनमा जान चाहँदैन। तर हामीले एका राख्नुपर्दछ। युरोपका देशहरू, कतिपय देशहरू
विकसित भनिएका कतिपय देशहरू जब महामारी हत्तै फैलियो त्यस्तो अवस्थामा लकडाउन गर्न बाध्य छ। संविधानको प्रधानमन्त्री ओलीले एमसिसी संसदमा निर्णयार्थ पेश नगरिएको भन्दै सभामुख अग्नि सापकोटाप्रति असन्तुष्टि जनाए। उनले एमसिसीलाई सरकारले संसदमा लगे पनि निर्णयार्थ प्रस्तुत गर्न नदिएको बताए। नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसिसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। प्रधानमन्त्री ओलीले प्रतिकूलताको बीच पनि सरकारले असाधारण काम गरेको दोहोऱ्याए। केही भएन भनेर जनतामा निराशा बढाउने काम भएको भन्दै उनले आफ्नो नेतृत्वको सरकारले जनतामा आशा जगाउने काम गरेको बताए। जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतालाई निराश बनाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भएन। हामीले आशा जगाउने कामहरू, जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। प्रतिदिन 5 किलोमिटरभन्दा बढी बाटो निर्माण गरिरहेको र एक दिनमा कम्तीमा 12वटाको दरले आवास बनेको उनले बताए। सामाजिक सुरक्षा भत्ता महिनाको 100बाट सुरु गरेको स्मरण गर्दै उनले त्यो भत्ता दिनको 100मा पुगेको बताए। आउँदो बजेटमा सामाजिक सुरक्षा भत्ता वृद्धि गरिने उनले बताए। करिब 60 लाख सामाजिक सुरक्षामा आबद्ध भएको जानकारी पनि दिएका छन्। नयाँ वर्ष सुरु भएसँगै सरकारले मेरो किता नामक नयाँ कार्यक्रमको शुभारम्भ गरेको छ। यस कार्यक्रम लागू भएपछि जो कसैले डिजिटल प्रविधिबाट आफ्नो जग्गा जमिन आफू बसेकै ठाउँबाट हेर्न सक्नेछन्। नयाँ वर्षको अवसरमा देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नयाँ वर्षमा नयाँ कार्यक्रमको शुभारम्भ गरेका हुन्। यस नयाँ वर्षमा हामी नयाँ नयाँ कामहरू थालना गर्दैछौँ। अब केही समयपछि मेरो किता भन्ने कार्यक्रम जो किसानहरूका लागि आफ्नो धनीपूर्जा, आफ्नो किता आफू बसेकै ठाउँबाट एप्सबाटै हेर्न सक्ने गरी मेरो किता कार्यक्रम शुभारम्भ हुँदैछ। यस कार्यक्रमको केही घण्टाभित्रै त्यस्तै प्रधानमन्त्री ओलीले विभिन्न भूमिकामा रहेर राज्यलाई योगदान पुर्याएका र लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका व्यक्तिहरूलाई प्रतीकात्मक ढङ्गले सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी दिए। सालभित्र सडक बालबालिका, सडक मानव र सडकमा भिक्षामदेही भन्ने स्थिति अन्त्य गर्ने त्यो कुराहरू पुरा गर्छौँ भनेर भनेका छौँ। अहिले नै 77 सालमै हामीले क्याम्पेन चलाएर, अभियान चलाएर सडक बालबालिका र सडक मानव नरहेको स्थिति बनाइसकेका छौँ। प्रधानमन्त्री ओलीले सरकार नयाँ उत्साह र नयाँ आत्मविश्वासका साथ नयाँ वर्षमा प्रवेश गरेको भन्दै सुरु गरेका कार्यक्रमलाई पूरा गर्ने, अपूर्णतालाई पूरा गर्ने र नयाँ कार्यक्रमहरू सुरु गर्ने उद्घोष गरे। नेपालमा बुधबार थप 603 जनामा कोरोना पुष्टि भएको छ। देशैभर 4289वटा पिसिआर परीक्षण गर्दा 580 जना र 451वटा एन्टिजेन परीक्षण गर्दा 23 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोना पुष्टि हुनेमा काठमाडौँका 173 जना, ललितपुरका 61 र भक्तपुरका 20 जना रहेका छन्। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या नेपालमा 2,81,587 पुगेको छ। त्यस्तै 3 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 3061 पुगेको छ।
त्यस्तै बुधबार थप 173 जना सङ्क्रमित निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको सङ्ख्या 2,74,447 पुगेको मन्त्रालयले जनाएको छ। हाल आइसोलेसनमा 4,056 र क्वारेन्टिनमा 78 जना रहेका छन्। नयाँ वर्ष 2078 को अवसर पारेर बुधबारदेखि विष्णुमती नदी सफाई अभियान सुरु गरिएको छ। विष्णुमती सफाई अभियानको आयोजनामा बुधबार बिहान विष्णुमती नदीको शोभा भगवती क्षेत्रबाट सफाई अभियान प्रारम्भ गरिएको हो। विष्णुमती नदी उपत्यकावासीको सभ्यता, धर्म, परम्परा र जीवन पद्धतिसँग जोडिएको भए पनि हाल प्रदूषित अवस्थामा रहेका कारण वातावरण बिग्रदै गई मानव स्वास्थ्यलाई समेत असर पर्न थालेकाले अभियान सञ्चालन गर्नु परेको सांसद जीवनराम श्रेष्ठले बताएका छन्। हाम्रो जीवन पद्धतिसँग जोडेको यो खोला विष्णुमती खोला जुन प्रदूषित अवस्थामा अहिले रहेको छ, जसको कारणले वातावरण प्रदूषित भएको छ र हामीलाई यसले स्वास्थ्यलाई पनि यसले असर पारेको छ, वरिपरि बस्ने स्थानीय बासिन्दाहरूलाई पनि असर गरेको छ, आउने पर्यटकहरू अगाडि पनि यसले चाहिँ नि राम्रो भइरहेको छैन र सबैलाई यसले चाहिँ नि असर पारिरहेको छ। विष्णुमती सफाई हरेक महिनाको अन्तिम शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म गरिने उनले जानकारी दिए। सफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिका, विभिन्न सङ्घ संस्थाहरू र स्थानीयको सहभागिता रहेको थियो। सूचना प्रविधि तथा सञ्चार मन्त्री पार्वत गुरुङले सरकार जस्तोसुकै चुनौतीको सामना गर्न तयार रहेको बताएका छन्। समाज कल्याण परिषद राष्ट्रिय ज्येष्ठ नागरिक कोषले बुधबार ललितपुरमा आयोजना गरेको नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले मुलुकको राजनीतिक यात्रा अन्योलतातर्फ धकेलिएकाले मुलुक दिशाविहीन हुने हो कि भन्ने चिन्ता रहेको बताए। केन्द्रदेखि प्रदेश तथा स्थानीय तहसम्म विकास निर्माणका काम तीव्र गतिमा भइरहेको बताउँदै उनले सरकार सही दिशा लिने प्रयासमा रहेको पनि बताएका छन्। आगामी वर्षको बजेटमा ज्येष्ठ नागरिकको सामाजिक सुरक्षालाई विशेष ख्याल गरिने बताउँदै मन्त्री गुरुङले ज्येष्ठ नागरिकको सम्मानमा सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रम बजेटमा यो ज्येष्ठ नागरिकप्रति सामाजिक सुरक्षा भत्ताप्रति आज 8वटा शीर्षकमा चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने छन्। राज्यले अहिले 8वटा क्षेत्रमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजको सम्बोधनमा पनि ज्येष्ठ नागरिकको र सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्ने कुरो व्यक्त गर्नुभएको छ। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले ज्येष्ठ नागरिकको अनुभवबाट समाज र मुलुकले लाभ लिनुपर्ने बताएका छन्। सो अवसरमा मन्त्री गुरुङ र वाङ्मय शताब्दी पुरुष जोशीले संयुक्त रूपमा भित्तेपात्रोको विमोचन गरेका थिए। सुनसरीको इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगे पनि सञ्चालनमा भने चुनौती देखिएको छ। इटहरी उपमहानगरपालिकाले सम्झौता अनुसार काम नगरेका कारण निर्माण सम्पन्न भए पनि सञ्चालनमा चुनौती देखिएको हो। केन्द्र सञ्चालनका लागि इटहरी उपमहानगरपालिका वैकल्पिक ऊर्जा केन्द्र र वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली बीच निर्माणदेखि 20 वर्षसम्म वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणालीले सञ्चालन गर्ने सहमति भएको थियो। फोहोर व्यवस्थापनका विषयमा गरिएको सम्झौतामा केन्द्र निर्माण हुने इटहरी 10 नम्बर वडामा स्थानीयवासीका लागि खेल मैदान, श्मशान घाट, बाटो, वाल निर्माण गर्ने सहमति भए पनि उपमहानगरपालिकाले सम्झौता अनुसार काम नगरेको वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्रणालीका अध्यक्ष मानवध्वज मोक्तानले गुनासो गरे। निर्माण कार्य अलिकति ढिलो भएको कारण चाहिँ किन पहिलो सुरुमा हामीले इन्डियन पनि टेक्नोलोजी अब अलिकति पछाडि छ बागेसमा भन्ने हिसाबले चाइनिज टेक्नोलोजी ल्याउने प्रयास गरियो। चाइनिज टेक्नोलोजी चाहिँ एकदमै महँगो, 2 गुणा 3 गुणै बढी महँगो इन्डियन भन्दाखेरि, अनि अन्तमा गएर इन्डियन टेक्नोलोजी नै ल्याउनु पर्यो। त्यसले गर्दा पनि ढिलो हो। त्यसैमाथि अब ठक्क 2076 चैत्रदेखि कोरोना लागेकोले चैत, वैशाख, जेठ, असार, साउन, भदौ 6 महिना त ठिकै काम भएन। तैपनि सानोतिनो कामहरू त गऱ्यौँ हामीले।
त्यसपछि पनि अब यति स्किल मान्छे मेन पावर चाहिँ इन्डियाबाट आउनुपर्ने है। 2 वर्ष अघि फोहोर व्यवस्थापन सहित बायोग्यास र प्रारम्भिक मल उत्पादन गर्ने गरी सम्झौता भए बमोजिम प्रशोधन केन्द्र निर्माण कार्य गर्दै आएको वेस्ट इन्भारोले निर्माण कार्य अन्तिम चरणमा पुगेको र आगामी असारदेखि सञ्चारमा ल्याउन सकिने जानकारी दिएको छ। इटहरी उपमहानगरपालिकाका 20वटै वडाबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्दै प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने गरी 13.5 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। प्रशोधन केन्द्र निर्माण सम्पन्न नहुँदासम्म फोहोर व्यवस्थापनका लागि नगरपालिकाले स्थान व्यवस्थापन गर्ने भनिए पनि उपमहानगरपालिकाले उपलब्ध गराएको हाँसपोस सामुदायिक वन क्षेत्रमा फोहोर फ्याँक्दा स्थानीयले विरोध जनाउँदै आएका छन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को हाँसपोस सामुदायिक वनमा नगरपालिकाले सम्झौता गरेर त्यस वनभित्र अहिले फोहोर व्यवस्थापन गर्दै आएको छ र त्यहाँ आगलागी लगायत विभिन्न किसिमका समस्याहरू भएको कारणले त्यस क्षेत्रमा रहेका भवानीपुर क्षेत्रमा रहेका बासिन्दाहरूले त्यहाँ फाल्न नदिएर अवरुद्ध बनाइरहेको अवस्था छ। फोहोर व्यवस्थापनका लागि भएको सम्झौता अनुसार प्रशोधन केन्द्रका लागि आवश्यक पर्ने मेसिनका लागि 40% वैकल्पिक ऊर्जाले उपलब्ध गराउने सहमति अनुसार केही रकम उपलब्ध गराइसकेको छ। प्रशोधन केन्द्र निर्माण कार्यमा खटिएका इन्जिनियर निरज राज सिंहले गुणस्तरीय काम भइरहेको बताए। उनले अन्य ठाउँमा समेत यस्तै प्रकारको फोहोर प्रशोधन केन्द्र निर्माण भइरहेको जानकारी दिए। अनि यसको डाइजेस्टरको हाइट भनेपछि हाम्रो 28 फिट हो अनि जुन सर्कमफेरेन्स छ त्यसको चाहिँ 236 फिट सर्कमफेरेन्स हो। अनि अरू ठाउँमा भन्नाले प्रोजेक्ट हाम्रो दमकमा अहिले सेम प्रोजेक्ट बनिरहेछ, सेम मेसिनरी पनि सेम हो, इन्जिनियरहरू पनि सेम हो। प्रशोधन केन्द्र निर्माण भई सञ्चालनमा आएपछि प्रत्येक दिन 30 टन फोहोर हालेर 800 केजी बायोग्यास र 6 टन प्रारम्भिक मल उत्पादन गर्न सकिनेछ। यसलाई सञ्चालन गर्नको लागि इटहरी उपमहानगरपालिकाले सम्बन्धित संस्था र स्थानीय समुदायमा गरेको सम्झौता कार्यान्वयनका लागि तत्काल ध्यान दिनुपर्ने देखिन्छ। एबिन्यूज खबरको लागि सहकर्मीहरू कृष्ण भट्टराई र दीपक कार्कीको साथमा सचिन पोखरेल, इटहरी सुनसरी। नेपालमा हरेक दिन कुनै जात्रा पर्व नै परिरहेको हुन्छ। त्यस अन्तर्गत यति बेला बिसका जात्रा भक्तपुरमा मनाइरहेको छ भने चैत्र मसान्तको दिन बिसका जात्राको लिङ्गो ठडाउने प्रचलन रहेको थियो। यद्यपि हिजो ठडाउन नसकिएपछि आज क्षमा पूजा गरेर पुनः लिङ्गो उठाइएको छ। विशेष गरेर नेपाललाई चिनाउने यस्ता धर्म संस्कृति र चाडबाडले नै गर्दा आज हामी जुन धर्ममा संस्कृतिमा धनी भएका छौँ र नेपाललाई चिनाउने पनि यस्ता धर्म संस्कृति नै हो र यस अन्तर्गत बिसका जात्रा पनि एक पर्दछ। अबको क्रममा बिसका जात्राको प्रसङ्ग। भक्तपुरको प्रसिद्ध बिसका जात्रा अन्तर्गत चैत्र मसान्तमा विश्व शान्तिको प्रतीक लिङ्गो उठाउन नसकिएपछि आज क्षमा पूजा गरेर पुनः उठाइएको छ। चैत्र मसान्तका दिन लिङ्गो उठाउन नसकिएमा वा भाँचिएमा अनिष्ट हुने जनविश्वास रहिआएको छ। भक्तपुरको प्रसिद्ध बिसका जात्रा अन्तर्गत चैत्र मसान्तमा योसी अर्थात् विश्व शान्तिको प्रतीक लिङ्गो उठाउन नसकिएपछि आज दिउँसो पुनः यौसी उठाउन सुरु गरिएको छ। भक्तपुरको योंसी खेलमा मङ्गलबार बेलुका हजारौंको उपस्थितिमा यौसी लिङ्गो उठाउने प्रयास गरे पनि मध्यरातसम्म प्रयास गर्दा पनि यौसी उठाउन नसकिएपछि बुधबार पुनः उठाई सोही दिन ढालिने भएको छ। चैत्र मसान्तमा यौसी नौठे वा भाँचिएमा अनिष्ट हुने जनविश्वास समेत रहेको छ। परम्परा तोडिएकाले क्षमा पूजा गरेर बुधबार यौसी लिङ्गो उठाउने कार्य भइरहेको छ। विगतका वर्षहरूमा जात्रामा रथ तान्ने क्रममा कुनै बाधा पर्न आए दरबारले प्रत्यक्ष सरोकार राखेर तत्काल क्षमा पूजा गर्ने गरेको भए पनि अहिले यस्तो प्रचलन समेत हराउँदै गएको छ। यौसी लिङ्गो उठाउन नसकी ढलेपछि भक्तपुरमा रहेका सबै भैरव अष्टमातृका लगायतका देवी देवताको पूजा अर्चना एवं क्षमा पूजा गर्ने परम्परागत नियम रहेको छ। मङ्गलबार भैरव र भद्रकालीको रथलाई पूजा गरी बेलुका रथ तानेर यौसी खेल पुर्याइए लगतै भैरवको प्रतीक मानिने यौसी लिङ्गो उठाउने प्रयास गरिएको थियो।
हरेक वर्ष चैत्र मसान्तमा उठाएर वैशाख 1 गते दिनभर जात्रा गरी साँझ ढालिने परम्परा रहेको भए पनि यस वर्ष भने योसी लिङ्गो नउठेपछि परम्परा तोडिएको छ। बिसका जात्रा 8 रात 9 दिनसम्म मनाउने चलन छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। 32 खटे जात्राको नामले प्रख्यात ठिमीको बिसका जात्रा सुरु भएको छ। चैत्र मसान्तदेखि सुरु हुने ठिमीको बिसका जात्रा अन्तर्गत आज बालकुमारी, बाराही लगायतका देवी देवताको खट जात्रा गरिएको हो। बत्तीस खटे जात्रा नामले प्रख्यात ठिमीको बिसका जात्रा सुरु भएको छ। चैत्र मसान्तदेखि ठिमीको बिसका जात्रा सुरु भएको हो। बुधबार बिहानै स्थानीयहरू हात हातमा चिलाख बोकी ठिमी लाछिया उपस्थित भएका थिए। बुधबार जात्राकै मुख्य आकर्षक दिन भएको थियो। बालकुमारी, बाराही लगायतका देवी देवताको खट जात्रा जात्राकै अर्को आकर्षक भनेको हात हातमा चिलाख बोकी बाटो देखाउँदै हिँडेका स्थानीयहरू हुन्। बुधबार ठिमी लाछीबाट सुरु भएको बिसका जात्रा नगरको परिक्रमासँगै दक्षिण बाराही मन्दिरसम्म खट जात्रा गरी पुनः फर्केका थिए। जात्रा गर्ने क्रममा देवी देवता तथा जात्रालुहरूलाई स्वागत गर्दै स्थानीयद्वारा चिलाख यात्रा समेत गरेका थिए। नववर्षको सुरुवातसँगै ठिमी, बोडे नगदेश, तिगिनी लगायतका स्थानमा सिन्दुर जात्रा समेत गरिन्छ। ठिमीकै आकर्षक मानिने सिन्दुर जात्रा तथा बोडेको जिब्रो छेड्ने जात्रा भने नयाँ वर्षको भोलिपल्ट वैशाख 2 गते मनाइन्छ। यसपटक जिब्रो बुद्ध कृष्ण बागले छेड्ने भएको छ। यो 8औं पटकको जिब्रो छेडाई हो। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। हामी कोरोना कहरमा छौँ, अझ भनौँ हामी कोरोना कहरको दोस्रो चपेटामा परिसकेका छौँ। यससँगै कोरोना संक्रमण कम गर्न संक्रमितको उपचारमा संलग्न कोरोनासँग निरन्तर जुधेर मानव सेवामा लागेकाहरूको सक्रियता अझै बढेको छ। यसै सन्दर्भमा दर्जन बढी कविहरूले चन्द्रागिरी डाँडामा पुगेर अग्र मोर्चामा खटिएकाहरूप्रति समर्पित भएर कविता वाचन गरेका छन्। कविहरूले आफ्नो रचना मार्फत अग्र मोर्चामा खटिएकाहरूको मनोभाव र मानवताको मुक्त कण्ठले गरेको प्रशंसा र सम्मान आजको हामीलाई भन्नु छ। आदेश र परमादेशले होइन, संविवेकले आफ्ना व्यथाहरूलाई आफै पिएर ओठभरि मुस्कान छर्दै पीडाहरूमा मलम बन्यो। सन्नाटा छाएका रातहरूमा आफै जलेर उज्यालो छर्यो र त महान योद्धा बन्यो। विभेदका बारहरूलाई भत्काउँदै कैयन जीवनको रक्षार्थ, विभेदका बारहरूलाई भत्काउँदै कैयन जीवनको रक्षार्थ आफैलाई आहुति दिएर पनि यो बुद्धको भूमिमा मानवताको परिचय दियो। आफैलाई आहुति दिएर पनि यो बुद्धको भूमिमा मानवताको परिचय दियो। त्यसैले त अन्तस्करणबाट नमन छ, साँच्चै अन्तरात्माको अभिवादन छ। हिउँदे खडेरीले पटपट फुटेका खेतका गराहरूमा कुलो खन्दै खन्दै पानी पुर्याएर सिंचित गराउँछ किसान। रङ्गहीन कसैको जीवनमा इन्द्रेणी रङ भर्न सिक्दैछु। सक्दिनँ म सूर्यले झैँ जगतलाई बिउझाउन, सक्दिनँ म सूर्यले झैँ जगतलाई बिउझाउन। एउटा धिप धिप गर्ने मैन त हुँ म, अवश्य सक्छु आफ्नै परिधिमा प्रकाश छर्न। त्यसैले म आफ्नै परिधिमा प्रकाश छर्न सिक्दैछु। त्यसैले म आफ्नै परिधिमा प्रकाश छर्न सिक्दैछु। नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। जब रङ्गहरू पागल हुन्छन् खुला स्पेस चित्रमय बन्छ। जब रङ्गहरू पागल हुन्छन् खुला स्पेस चित्रमय बन्छ। हो 7 सुर पागल भए 8औं सुरमा सङ्गीतको अवतरण हुन्छ। निडर हो कि मूर्ख हो तिमी, अपशकुनको टिको लाग्ला नि। मृत्युको कफन बोकी हिँड्दा तिमीलाई डर लाग्दैन? तिमीलाई डर लाग्दैन मेरो हातमा भएको यो औषधिको अस्त्र देखेर, मेरो शरीरको पिपी देखेर? कि अझै शक्तिशाली भएर आयौ तिमी अर्को रूप धारण गरेर?
तिमीलाई थाहै छ त म तिमीभन्दा अब्बल धैर्य र सहनशील छु र पुरानो पुस्ताको होइन नयाँ पुस्ताको दक्ष र लगनशील छु। म भने कुनै किम्वदन्ती जस्तो एक्लो बृहस्पति झुटो ठानिएसरी नायकहरूबीच नजरमा खलनायक भइसकेछु। यो खलनायकी आवरणको पीडाबाट मुक्त हुन म अर्को कुन टापुको शरणमा जाउँ र आइसोलेसनमा बसौँ? जहाँ जाउँ द्वारमै कोरोना तैनात छन्, जहाँ जाउँ द्वारमै कोरोना तैनात छन्। भित्र त झन् मेरो टापुका मसियाहरूका पनि बाबु बाजे जस्ता मसियाहरूको राज गर्दा रहेछन्। तिमी नहुनु भनेको तिमी सँगसँगै मेरा रहरहरू ओइलाउँदै जानु हो। मुटुभित्र जमेका आँसु आँखाबाट निस्कन नसकेर मुटु सधैँ रसाइरहनु हो। हृदयका खुसीहरू मुटुमा होइन मात्र ओठमा देखिनु हो। बैरी साधेको निन्द्रा आँखामा नआइदिएर सपना देख्न नसक्नु हो। अनि बिउजे आँखाले पनि सपना देख्न अटेर गर्नु हो। आस्था र भरोसाको एउटा ठुलो पहाड ढल्नु हो। ओठमा सुस्केराले स्थायी बास रोज्नु हो। मातृवियोग भएको बालक जस्तै भित्रदेखि टुहुरो अनुभूत गर्नु हो। तिमी नहुनु भनेको यो सिङ्गै ब्रह्माण्ड मेरो लागि रङ्गिनबाट श्यामसेत हुनु हो। जुन अनन्तकालदेखि हिँडिरहेछ प्रतापी सूर्य र आइमाई बादल। जीवनसँगै यात्रारत छन् प्रेम र सपना। मान्छेसँगै हुर्किरहेछन् सुख र दुःख। फुल, झलना र इन्द्रेणी सुनाइरहेछन् वर्षौँदेखि सङ्गीत। खुट्टा, हात, आँखा, ओठ र कानहरू नै कहाँ सपथोक हुँदो रहेछन् र बिना साहस कहाँ सम्भव छ सार्थक जीवनको यात्रा। म सोचिरहेछु कस्तो हुन्छ जुनको खुट्टा र कसरी हिँड्छन् उज्यालोहरू। अचेल आँसुहरू छापिन्छन् अखबारमा, अखबारका शरीरहरूमा। स्मृति आफ्नो बाबुको सङ्क्रमित 128 जनाभित्र, स्मृति आफ्नी आमाको आइसियु कोठाभित्र, स्मृति आफ्नो लोग्नेको हात धुवाई 20 सेकेन्डभित्र, स्मृति आफ्नो आफूको आँसु तिखार्दै आफूभित्र। छोरी, कुनै दिन देख्न मन लाग्यो आफ्नो बाबुलाई। छोरी, कुनै दिन देख्न मन लाग्यो भने आफ्नो बाबुलाई तिमीले घामतिर हेर्नु। घामका तिनै सुनौला किरणहरूमा म तिम्रो वरिपरि घुमिरहेको हुनेछु। म तिम्रो वरिपरि हाँसिरहेको हुनेछु। एक्लै खटेर सब विश्वासी गर्छु भन्छ, स्वर्गीय कर्मठ कला थर हो बसन्त। दानी दयालु रसिलो ऋतुराज हाम्रो, उसको त दृष्टि पनि औषध बन्छ राम्रो। त्यही दृष्टि औषधि बनोस् भन्ने म चाहन्छु। मेरा बा जान्दिन केही भन्नुहुन्न, हामीले भनेका कुरालाई खासै गर्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदै उकालोमा उक्लेको बाटो नै वर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। पाल्पाको तानसेन नगरपालिका भित्रका पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको खानेपानीको भरपर्दो र दिगो स्रोत ठानिएको ढुङ्गे धाराहरू यतिखेर आधुनिक विकासका कारण खण्डहरमा परिणत हुँदै गएका छन्। सेन मल्लकालीन समयमा निर्मित यस्ता धाराहरू नयाँ पुस्ताले संरक्षण गर्नुको सट्टा आधुनिक विकासको आवरणमा विनाशतर्फ लागेपछि खण्डहरमा परिणत हुँदा खानेपानीको समस्या समेत थपिँदै गएको छ। प्राचीन सहरहरूमध्येको तानसेन नगरमा नगरवासी र नगरमा भित्रने बटुवाको पानीको प्यास मेटाउने उद्देश्यले यस्ता धाराहरू निर्माण भएका हुन्। नगरभित्रका दर्जनौं ठाउँमा निर्मित यस्ता ढुङ्गे धाराको मुहान पानीको स्रोत भएको ठाउँमा सिमेन्टको प्रयोग गरी पक्की ढलान गरी सडक निर्माण गरिनु, पानीको स्रोत माथिबाट जथाभावी डोजरको प्रयोगका कारण पानीको स्रोत नै बन्द हुँदा प्राचीन सम्पदाको अस्तित्व नै सङ्कटमा परेको हो। संरक्षणको अभाव र यो भौतिक संरचनाको कारणले गर्दाखेरि दिनानुदिन सुक्दै गएर 365 दिनै आउने धारा अहिले बर्खाको सिजनमा रसिएको पानी मात्र आउने गर्छ। त्यो पनि अब 2-3 महिना मात्र। कहाँबाट आएर मान्छेहरू एउटा प्यास मिटाउने काम पनि हुन्थ्यो।
आफ्नो जीविका उपार्जन गर्ने काम पनि हुन्थ्यो। तर यो अहिले हुन सकेन। अहिले झिँगा भन्किएर यस्तो फोहोर अवस्थामा चाहिँ संरक्षणको अभावमा यो धारा हेर्नु परेको चाहिँ हामी दुःख लागेको छ हामीलाई पनि। हामीले मूर्खाइ गरिरहेका छौँ। यसको लागि सम्बन्धित निकायहरू पुरातत्व विभागहरूले पनि विशेष चासो लिनुपर्ने देखिन्छ। अहिले काठमाडौँमा पुरातत्व विभाग र एउटा त्यहाँ अभियन्ताहरू चलिरहेको छ ढुङ्गे डाँडा बचाउँ भन्ने। उहाँहरूसित सहकार्य गरेर हामीले तानसेनका जति पनि ढुङ्गे डाँडाहरू यसलाई हामीले बचाउने पहल गर्नुपर्छ। पुरानो सहर तानसेन व्यापारिक केन्द्र पनि भएकाले खानेपानीको दिगो व्यवस्थापन प्रणाली सुरु हुनु अगाडि यस्ता ढुङ्गे धारा नै खानेपानीको मुख्य स्रोत भए पनि पछिल्लो समयमा बढ्दो जनसङ्ख्या र जनघनत्वका कारण यस्ता प्राचीन सम्पदा नै अतिक्रमण गरी भवन निर्माण कार्य तीव्र रूपमा भएकाले पुरातात्विक सम्पदाको अस्तित्व थप जोखिममा परेको हो। पिउने पानीको स्रोत, सरसफाइको स्रोतहरू रहेका छन्। यस क्रममा तानसेन नगरपालिकाले यस्ता स्रोतहरूलाई ढुङ्गे धाराहरूलाई महत्त्व दिएर आफ्नो नगर विकास योजनामा आर्थिक वर्ष 77-78 र दीर्घकालीन योजना मध्यमकालीन योजनामा समेटेर यसको विकास, यसको प्रवर्धन र व्यवस्थापन गर्ने कार्यमा अगाडि बढेको छ। विकासको नाममा विनाशै हुने गरी गरिएको विकासले तानसेन नगरले प्रतिदिन आफ्नो मौलिकतासँगै पहिचान समेत गुमाउँदै गएको छ। नगरभित्रका सडकमा मल्लकालीन समयदेखि नै ढुङ्गा छापिएका थिए। जनप्रतिनिधिविहीन अवस्थामा दलीय संयन्त्रमा सञ्चालन भएको स्थानीय सरकारले आधुनिक सहर बनाउने बहानामा पुरातात्विक सम्पदा नष्ट हुने गरी विकासको कार्य अगाडि बढाएको हो। पाल्पाबाट अनिल निगलको रिपोर्ट। बागलुङ सदरमुकाममा लाग्ने चैते दशैंको मेलामा स्थानीय प्रशासनले रोक लगाए पनि भक्तजनको घुइँचो बढेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसलाई लक्षित गर्दै स्थानीय प्रशासनले मेला महोत्सव गर्न रोक लगाए पनि नयाँ वर्षसँगै चैते दशैं परेकाले हजारौंको संख्यामा भक्तजनहरूको भिड लागेको हो। चैत शुक्ल प्रतिपदाको दिनदेखि सुरु हुने चैताष्टमी मेलामा भक्तजनको उल्लेख्य सहभागिता रहेको छ। सरकारले दोस्रो चरणको लहर फैलिन सक्ने भन्दै भिडभाड नगर्न निर्देशन दिए पनि भक्तजनहरू कोरोना भाइरसको प्रभाव नगरी मन्दिर दर्शन गर्नका लागि मन्दिरमा पुगेका छन्। आज नववर्षको पहिलो दिन पनि हो र हामीले मन्दिरमा उपस्थित हुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूलाई सुरक्षाका उपायहरू अपनाएर नै मन्दिर आउन अनुरोध गरिरहेका छौँ। मास्कहरू लगाउन अनुरोध गरिरहेका छौँ र अहिले प्रहरीको सामुदायिक सेवा केन्द्रको पनि सपोर्ट दिइरहेका छौँ र विभिन्न स्थानमा यो कोरोनाबाट बच्नको निम्ति प्रचार सामग्रीहरू प्रयोग गरेका छौँ। चैते दशैंमा दैनिक रूपमा हजारौंको संख्यामा भक्तजनहरू पूजा अर्चनाका लागि आउने गरेकोमा कालिका भगवती मन्दिरमा यसपटक भने कोरोनाले केही प्रभाव पारेको छैन। नयाँ वर्ष र चैते दशैं परेका कारणले कोरोनाको जोखिम मोलेरै भए पनि आफूहरू मन्दिरमा पूजा गर्नका लागि आएको भक्तजनहरू बताउँछन्। यो बागलुङको सन्दर्भमा पनि यो कालिका भगवती मन्दिरको एउटा महत्त्वले गर्दा पनि होला सायद यहाँ भक्तजनहरूको साह्रै भिडभाड छ र जुन यो सरकारले भनेका पालनाहरूलाई पालना गरेको देखिएको छैन। यद्यपि म आफै पनि यो मन्दिरको महत्त्वलाई आत्मसिद्ध गरेर यो ठाउँमा म दर्शन गर्न आइरहेको छु। अब हामी चाहिँ के गर्ने, अब सबै आफूले केयर होइन नपढेको पढाइ छ र पनि यतिजना मान्छेहरू आइरहेको छ। कोरोना भाइरसको जोखिमका कारण बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिले पूजा अर्चनाका लागि आउने भक्तजनलाई सामाजिक दूरी कायम राखी मास्क सेनिटाइजर प्रयोग गरेर सुरक्षित रूपमा मन्दिरमा आउन चेतनामूलक सन्देश ठाउँ ठाउँमा टाँसेर राम्रो काम गरेको स्थानीयको भनाइ छ। आम मानिसहरूको चाहिँ मन्दिरप्रतिको अथवा भगवान्प्रतिको आस्थाका कारण मानिसहरूको चाहिँ अथवा सानो भक्तजनहरूको चाहिँ निरन्तर चाहिँ आगमन भइरहेको छ र हामीले चाहिँ तपाईँको अन्य चाहिँ मेलाहरूलाई यथावत राख्दै तपाईँको चाहिँ यो मन्दिर जानेर आउने क्रमलाई चाहिँ तपाईँको चाहिँ निरन्तरता दिएका छौँ र यसका लागि प्रशासनसँग पनि सहकारी गरेर हामी अगाडि बढिरहेका छौँ। पनि अहिलेको यो कोरोनाको चाहिँ अवस्था छ, यस्तो अवस्थामा पनि मान्छेहरूको यहाँ निकै भिडभाड भएको छ। किन यो आस्थाको कारण हो, कतिपयले मास्क लगाएका छन्, कतिपयले मास्क नलाएका छन्। अब दर्शन गर्न आउने दर्शनार्थीहरूलाई गेटबाटै फिर्ता गर्न पनि मिल्दैन। आइसकेपछि दर्शन गर्छन् आस्थाको आधारमा। नेपालकै प्रसिद्ध शक्तिपीठ बागलुङको कालिका भगवती मन्दिरमा चैते दशैंको अवधिभर 5 लाख भन्दा बढी भक्तजनहरू मन्दिरमा पूजा अर्चना गर्न आउने गर्छन्।
मनले चिताएको र भाकल पूरा हुने जनविश्वासले संयोगको संख्यामा बोका, हाँस, कुखुरा, राँगाको बलि दिने चलन छ। चैते दशैंको 9 दिनको अवधिभर बागलुङमा 6 करोड भन्दा पनि बढीको व्यापार हुने व्यवसायीहरू बताउँछन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रेका लागि पूर्वाधारका सम्पूर्ण काम सकिएको छ। तारबार, नाली तथा ग्राभेलको काम सकिएकाले नयाँ वर्ष 2078 को पहिलो महिनामै कालोपत्रेको काम पनि सकिने भएको छ। त्यसपछि 12 महिना बलेवा विमानस्थल सञ्चालनमा आउनेछ। बागलुङको बलेवा विमानस्थललाई 12 महिना सञ्चालनका लागि धावन मार्ग कालोपत्री गर्नका लागि नागरिक उड्डयन प्राधिकरणले ठेक्का मार्फत गत वर्षको फागुनमा काम सुरु गरेको भए पनि बन्दाबन्दीका कारण निर्माणमा केही ढिलाइ भएको थियो। 2078 सालको वैशाख महिनाभित्रै विमानस्थलको 700 मिटर लम्बाई तथा 30 मिटर चौडाई धावन मार्ग कालोपत्रे गरिसक्ने तयारी निर्माण कम्पनीको छ। नागरिक उड्डयन प्राधिकरणले कालोपत्रे गर्नका लागि काष्ठमाण्डव उमा एन्ड कम्पनी जेभीसँग 7 करोडमा ठेक्का सम्झौता गरेको थियो। बलेवा एयरपोर्टको काम लगभग यो 80% सम्पन्न भएको छ। अहिले यसको जुन खनेर गडाउन लेभलिङ गर्ने काम थियो, ठुलो लेभलमा माटो कटिङ भयो। झन्डै यो बीच भागमा 3.5 मिटर जति गहिराई पनि भयो। 26 वर्षदेखि बन्द रहेको विमानस्थल 2074 सालबाट पुनः सञ्चालनमा आए पनि आवश्यक पूर्वाधारको अभावमा अहिले बन्द छ। बागलुङ नगरपालिका 14 नारायण स्थानमा रहेको विमानस्थल सञ्चालनका लागि पहल गरे पनि कच्ची धावन मार्ग, विमानस्थल पुग्ने सडक कच्ची जस्ता समस्याका कारण बन्द भएको थियो। अहिले धावन मार्ग कालोपत्रे गरेपछि विमानस्थल 12 महिना सञ्चालनमा आउने भएपछि स्थानीय खुसी भएका छन्। बलेवा एयरपोर्ट जुन अहिले हाम्रो पछिल्लो समय बागलुङ नगरपालिकाले 26 वर्ष पछाडि पुनः सुचारू गरेको थियो र त्यो बिचमा पनि सुचारू हुन सकेन राम्रोसँग। भाडा दरको कारण नै प्राय यात्रुहरूको भनाइ त्यही छ र अहिले जुन रूपमा एयरपोर्ट फेरि कालोपत्रे हुने ब्ल्याक टप भइरहेको छ, यसले चाहिँ हामीलाई एउटा आशा पलाएको छ। विमानस्थल सञ्चालनमा आएपछि बागलुङ, पर्वत र म्याग्दीका जनता हवाई सेवाको पहुँचमा हुनेछन्। मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर कालोपत्रे हुन सके विमानस्थल सञ्चालनका लागि यात्रुको अभाव समेत नहुने सरकारवालाहरूको भनाइ छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको मौसम आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी भूभागमा मौसममा आंशिक बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।